This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरजराज जोशी। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा विघटन भएसँगै यसको असर प्रदेश सभाहरूमा पनि पर्ने धेरैको आकलन हुने गरेको छ। यद्यपि अहिलेसम्म त्यस किसिमको अप्ठ्यारो अवस्था त सिर्जना भएको छैन, तर प्रदेश सरकारहरू स्थिर हुने नहुने भन्ने विषय भने देखिन थालेको छ। प्रदेश सरकारहरू यत्तिकै चल्छन् या प्रदेश सरकारहरू जसरी गठन भएका थिए नेकपाको एकल नेतृत्वमा तिनीहरूमा अब समीकरणको सम्भावना बढ्छ। प्रदेश 2 सरकारमा त्यसको असर पर्छ कि पर्दैन? केन्द्रमा संसद विघटन भइरहँदा प्रदेश 2 को सरकारलाई त्यस किसिमको प्रभावले छुन्छ कि छुँदैन? साथै कतिपयको चर्चा हुन थालेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीका संघीय संसदका सांसदहरूले, यद्यपि उहाँहरू पूर्व सांसद हुनुहुन्छ अहिलेको सन्दर्भमा, उहाँहरूले यही अवस्थामा सरकारले प्रदेशहरू विघटन गर्नुपर्छ र फेरि केन्द्रीय शासन पद्धति अनुसार अगाडि बढ्नुपर्छ भन्ने सार्वजनिक टीका टिप्पणीहरू सामाजिक सञ्जाल मार्फत आइरहेका छन्। त्यसका तथ्य र सत्यहरू के हुन् ती भोलिका दिनहरूमा खुल्दै जालान्। अहिलेको सन्दर्भमा प्रदेश सरकारहरूले कसरी काम गरिरहेका छन्? प्रदेश सरकार संघीय संरचना अन्तर्गत गठन भए संघीयताको अभ्यास सही मानेमा हामीले गरिरहेका छौँ कि छैनौँ? प्रदेश सरकारहरू त्यसमा आफूलाई अब्बल साबित गर्न सक्षम भएका छन् कि छैनन् लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। दिपेन्द्रजीलाई स्वागत छ। धन्यवाद। मैले भूमिकामा भने जस्तै केन्द्रमा संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा विघटन भएसँगै अब यसको असर प्रदेशहरूमा पर्छ भनिँदैछ। तपाईँ मुख्य न्यायाधिवक्ता भएको प्रदेशमा त्यस किसिमको प्रभाव पर्ने सम्भावना कतिको छ? अब राजनीतिक हिसाबले त पक्कै पनि समीकरणहरूमा असर परिहाल्छ। जसरी 6 वटा प्रदेशमा नेकपाको 2 तिहाईको सरकार थियो र प्रदेश 2 मा जसपाको सरकार थियो। राजनीतिक प्रभाव भएको हुनाले प्रदेश 2 मा त्यसको असर पर्दैन, किनभने यो नेकपाको फुटले खासै त्यहाँ असर गर्ने अवस्था रहँदैन। तर जुन आकलन, जुन हिसाबले प्रधानमन्त्रीजी, कानुन मन्त्री र विभिन्न पूर्व मन्त्री र अहिलेको वर्तमान मन्त्रीहरूको पनि प्रदेश सभा पनि विघटन हुन सक्छ भन्ने जुन वक्तव्यहरू आइरहेको छ, मलाई लाग्छ त्यो परिकल्पना संविधानले गरेको छैन र त्यो संविधानको बुझाइ नभइकन गरिएका विचारहरू जस्तो मलाई लाग्छ त्यसमा। किन भन्दाखेरि प्रदेश सभा विघटनको परिकल्पना संविधानको धारा 232(3) ले मात्रै गरेको छ र त्यसले एउटा अवस्था बताएको छ कि राष्ट्रिय एकता, सम्प्रभुता, अखण्डता, स्थिरतामाथि असर परेको खण्डमा प्रदेशको मुख्यमन्त्रीले सिफारिस गरेको अवस्थामा त्यो अवस्थामा मात्रै भङ्ग हुने सक्ने अथवा सङ्घ सरकारलाई त्यो स्थिरता, सम्प्रभुता माथि कुनै असर परेको छ भन्ने लागेको खण्डमा मन्त्री परिषदले सिफारिस गर्न सक्ने राष्ट्रपतिलाई र त्यो सिफारिस गरेको अवस्थामा राष्ट्रपतिले भङ्ग गर्न सक्नेछ र त्यसको अनुमोदन चाहिँ 25 दिनभित्र संघीय संसदबाट गर्नुपर्ने भन्ने अवस्था राखिएको छ। मलाई लाग्छ कि यो कुनै पनि अवस्था प्रमाणित गर्न धेरै गाह्रो छ। सम्प्रभुतामाथि कसरी असर पर्ने, अखण्डतामाथि असर परेको देखाउनु पर्ने हुन्छ र ती अवस्थाहरू सिर्जना नभइकन मन्त्री परिषदले, संघीय मन्त्री परिषदले हावाको भरमा गर्दाखेरि त्यसले सिर्जना गर्न सक्ने संवैधानिक प्रश्न र राजनीतिक जुन बाटोमा देखिन सक्छ त्यसलाई थाम्न सक्ने अवस्था रहन्छ। तपाईले संवैधानिक प्रश्न भनिरहँदा तपाईँ आफै पनि कानुनको विद्यार्थी, अहिले प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभएको छ प्रतिनिधि सभा, त्यो पनि संविधान अन्तर्गत छैन, असंवैधानिक छ भनेर बहस छ। यद्यपि त्यो अदालतमा विचाराधीन छ र संवैधानिक इजलासमा बहस भइरहेको छ। त्यो असंवैधानिक भनिरहँदाखेरि प्रदेश सभा विघटन हुन सक्ने कुरा यस्तै कदमबाट हुन सक्दैन भनेर हामीले कसरी अनुमान गर्न सक्छौँ? यस्तो छ, मलाई लाग्छ कि त्यो अस्थिरताको लेभलमा प्रधानमन्त्रीजी जानु होला भनेर परिकल्पना गर्न सकिँदैन। भन्दाखेरि एउटा त अलरेडी प्रतिनिधि सभा विघटनको आन्दोलनहरू बाटामा छन्। सर्वोच्च अदालत समेत
अहिले चाहिँ गम्भीर विषयमा बहस भइरहेको अवस्था छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चासोहरू व्यक्त भइरहेका छन्। भन्दाखेरि फेरि अर्को प्रदेशसभा विघटन गरेर त्यो अराजकतामा फेरि अर्को अराजकता थपियो भने मलाई लाग्दैन कि त्यो थाम्न सक्ने अवस्था हुन्छ। त्यसकारणले मलाई लाग्छ त्यति चाहिँ पोलिटिकली इनकरेक्ट स्टेप चाल्नु होला जस्तो मलाई लाग्दैन। तपाईँले यो भनिरहँदाखेरि पछिल्लो समयमा यो करिब हामीले सङ्घीय संरचना अन्तर्गत प्रदेश सरकारहरू प्रादेशिक संरचनाको अभ्यास गर्न थालेको 3 वर्ष पुरा हुन थालेको छ। यो अवस्थामा सङ्घीय संरचना अन्तर्गत प्रादेशिक सरकारहरूले जनअपेक्षा अनुसार जसरी काम गर्नुपर्ने हो, संहिताको मर्म अनुसार काम गर्नुपर्ने हो, त्यो नदेखिएको भनेर जनगुनासाहरू पक्कै पनि तपाईँले पनि सुन्नुभएको छ, सञ्चार माध्यममा आइरहेका छन्। प्रदेश सरकारका मन्त्रीहरू, त्यहाँका जिम्मेवार निकायहरूले गरिरहेका काम कारबाहीका विषयहरू, अनियमितताका विषयहरू एकपछि अर्को गरी सञ्चार माध्यममा आइरहेका छन्। यद्यपि तपाईँको प्रदेश मात्रै नहोला, त्यसमा समग्र 7वटा प्रदेशका कुराहरू होलान्। यतिखेर सरकारले अघि मैले भने जस्तै गैर संवैधानिक सही या असंवैधानिक नै सही त्यसरी निर्णय गरिदियो भने हैन, निर्णय गरिदियो भने त पक्कै पनि जनसमर्थन त्यसरी प्राप्त हुने जुन जनगुनासो आइरहेको छ नि भोलि। हैन, यस्तो छ, जनसमर्थन प्राप्त हुने त्यो त भोलिको समयले देखाउने कुरा हो। म पार्टिकुलरली प्रदेश 2 को हकमा भन्न चाहन्छु कि त्यहाँ चाहिँ कुनै दया कृपा र मायाले कसैले दानमा संहिता र प्रदेश दिएको होइन। त्यहाँ 200 युवाले आफ्नो ज्यानको आहुति दिएर यो आएको हो र त्यो संहिताप्रति माया पनि छ र अपेक्षा पनि बढी छ त्यहाँनिर। त्यसकारणले गर्दाखेरि यो फालिसकेपछि त्यहाँ चुप लागेर बस्छन् भने यदि कसैले परिकल्पना गर्छ, काठमाडौँले सोध्छ भने त्यो मलाई लाग्छ कि त्यो बुझाइ मात्रै हो। त्यसकारणले गर्दाखेरि तपाईँको संहितामाथि कुनै पनि खालको प्रहार भयो भने त्यहाँ चाहिँ बाँकी छोड्दैनन्, त्यहाँको आन्दोलनलाई थाम्न सकिँदैन। र आन्दोलनमा त त्यहाँ एक्सपर्ट PhD गरेकै छ नि, प्रदेश 2 ले 6 महिनासम्म आन्दोलन गरेको छ, सिकिराख्नु पर्दैन त्यसको लागि। त्यसकारणले राजनीतिक हिसाबले पनि त्यो सम्भव छैन भन्ने म भन्न चाहन्छु। हो, तपाईँले भनेको ठिक हो, प्रदेशका जुन संरचनाहरूले जनतालाई दिनुपर्ने डेलिभरीहरूमा समस्याहरू छन्, नभएका होइन। असन्तुष्टि त्यहीबाट असन्तुष्टि त यस्तो छ, तपाईँको सबै मान्छेलाई तपाईँको के भन्छ, मान्छेलाई खुट्टामा तपाईँले 2 मनको भारीले फलामले बाँधिदिएर तिमी चाहिँ 100 को स्पिडमा दौड भन्यो भने त्यो सम्भव हुँदैन। त्यसको कारण के हो त्यसमा त जानु पर्यो नि। कर्मचारी नदिने, रिसोर्स नदिने, कामहरू अप्ठ्यारा सिर्जना गर्ने काठमाडौँबाट, अनि डेलिभरी दिएन भन्ने। त्यसकारणले गर्दाखेरि समस्या कहाँ छ? चुरो समस्या त सिंहदरबारमै छ नि, कि प्रदेशहरूलाई काम गर्न नदिएको अवस्था वास्तविकता हो नि, कानुनहरू बनाएर नदिएको अवस्था वास्तविकता हो नि। सङ्घीय सरकारकै मन्त्रीहरू चाहिँ संहिताको विरुद्धमा काम गरेको आफ्नो आफ्नो मन्त्रालयबाट कहिले सागरनाथ वन लिइदिएको छ, कहिले चाहिँ सिँचाइको अफिस लिइदिएको छ। यो त हामीसँग वास्तविकता छ नि। भन्दाखेरि काम गर्न दिएन, टेस्ट हुने हो। तपाईँलाई चाहिँ ल टेस्ट गर्नको लागि पहिला तपाईँलाई अपर्च्युनिटी दिनु पर्ने, तिमी गर भनेर, त्यो नै अवस्था सिर्जना भएको छैन जस्तो। तपाईँले यसो भनिरहँदाखेरि काम गर्न दिएन भन्दाखेरि दिन प्रतिदिन सञ्चार माध्यममा आउने या प्रदेश 2 कै मुख्यमन्त्रीका विषयमा 6वटा गाडीसम्म किन्न पाउने, 2 लाख 2.5 लाखको आइफोनहरू किन्न पाउने, यी कुराहरूमा चाहिँ रोकिदो रहेनछ। अरू कामहरूमा चाहिँ के कानुनले बन्देज गर्दो रहेछ? होइन, यस्तो छ कि अब यो विलासिताका कुरा भनौँ न, हामीले फ्याक्टलाई कसरी प्रेजेन्ट गर्छौँ भन्ने कुरामा डिपेन्ड गर्छ। मुख्यमन्त्रीको त्यो पछाडि अगुवा पछुवादेखि लगायतको एउटा सेक्युरिटीको एउटा नर्म्स छ, जुन पहिलेदेखि सेन्टरको मिनिस्टरले पनि पाइरहेको अवस्था हुन्छ। त्यही फ्याक्टलाई हामीले अर्को हिसाबले प्रेजेन्ट गर्दाखेरि त्यो तस्बिर अर्को देखिन्छ। नभए आवश्यक मुख्यमन्त्री भइसकेपछि काम गर्नलाई चाहिने आवश्यक वस्तुहरू उहाँलाई उपलब्ध गराइएको हो। तपाईँ आफै गएर हेर्नुहोस् न कतिको विलासिता छ। त्यसकारणले गर्दाखेरि त्यो मिडियामा जसरी प्रेजेन्ट गरिन्छ फ्याक्टहरूलाई खास गरेर यो त्यो फ्याक्टभन्दा फरक स्थिति त्यहाँनिर। अघि तपाईँले भन्नुभयो कि संहिता ल्याउनको लागि यो मुलुकमा कसैको दयामाया होइन कि 200 मधेसका युवाहरूको रगतको बलिदानीबाट आएको भनिरहँदाखेरि त्यही रगतको बलिदानी र त्यही रगतको छापमा टेकेर आएका नेताहरू यसरी प्रस्तुत हुन्छन् भने संहितामाथि प्रश्न गर्ने समय आएन? होइन, यस्तो छ, अब संहितालाई हामीले आइसोलेसनमा नहेरौँ। संहिता तपाईँको गणतन्त्रसँग जोडिएको छ। संहिता तपाईँको यो संविधानको अन्योन्यश्रित पार्ट भइसक्यो। त्यो एउटा पिलर भत्काउने बित्तिकै तपाईँको गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्र सबै कुरा भत्किन्छ। अब यो संविधानलाई नरुचाउने, परिवर्तनलाई नरुचाउने मान्छेहरू एउटा विषयमाथि प्रहार गर्न खोजिरहेको छ। कसैले धर्मनिरपेक्षतामाथि प्रहार गरिरहेको छ, कसैले संहितामाथि प्रहार गरिरहेको छ, कसैले गणतन्त्रमाथि प्रहार गरिरहेको छ। त्यही भएर यो संविधान
सभाबाट आएको संविधानलाई अहिले अब हामीले बचाउनु पर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि संहितामाथि मात्रै प्रहार गरेको होइन, समग्र परिवर्तनमाथि प्रहार गर्न खोजेको एक तबका देखिन्छ। त्यसमध्ये संहिता पनि पर्छ। तपाईँको त्यहाँ धेरै राम्रा कामहरू पनि प्रदेशहरूमा भएका छन् जुन चाहिँ कुनै पनि मिडियाले, सञ्चार माध्यमले त्यसलाई हाइलाइट गर्दैन। विकासका कामहरू पनि भएका छन्, त्यसलाई हाइलाइट, सामाजिक रूपान्तरणका कामहरू पनि भएका छन्, त्यसलाई हाइलाइट गर्दैन। किन भन्दाखेरि यो साना मसिना एउटाले कस्तो लुगा लगायो, कुन गाडी चढ्यो भन्ने विषयमा मात्रै चाहिँ मिडिया केन्द्रित भइदिँदाखेरि समग्र विषयहरू उठाउन सकेको छैन। होइन, यो बिचमा विकासै भएको छैन भनेर त भन्न सकिँदैन, किनकि गाउँ गाउँमा बाटोहरू पनि बनेका छन्, तर बाटो बनिरहँदाखेरि बाटोमा खर्च हुने भन्दा बढी पैसामाथि अनियमितता हुने गरेका खबरहरू पनि सत्य हुने। फेरि यस्तो छ कि अब हाम्रो तपाईँको अहिलेसम्म एकात्मक शासन व्यवस्था हुँदाखेरि हिजोसम्म त बाटो बनेका थिएनन्। हिजो बाटो नबन्दाखेरि ती पैसाहरू कहाँ जान्थ्यो त? अहिले पनि तपाईँको प्रश्न के छ भने 80% पैसा त सङ्घ सरकारले नै। हिजोको स्थिति त तपाईँ हामीले एउटा संयन्त्र बनाएर जनप्रतिनिधि नभएको अवस्थाका कुराहरू थिए। त्यसमा आउँदैछु। 80% पैसा चाहिँ अहिले पनि कसले चलाउँछ भन्दाखेरि सङ्घीय सरकारले चलाउँछ। 20% मात्रै तपाईँको तल जान्छ प्रदेश र स्थानीयहरूमा। भन्दाखेरि त्यो 80%को हिसाब हामीले कहिले लेखाजोखा माग्छौँ यहाँ? प्रदेश सरकारले पनि केन्द्र सरकारलाई त्यहाँनिर डिक्टेट गर्न सक्नु पर्थ्यो नि त। होइन, त्यो प्रश्नहरू उठाइरहेको छ। त्यसकारण तपाईँले भनेको सुशासनको चुनौती भनेको प्रदेश र स्थानीयमा मात्र होइन, हाम्रो समग्र यो नेपालकै समस्या हो। र हाम्रा जुन संवैधानिक निकायहरू बनाएका छौँ, अख्तियारहरू, त्यसले छानबिन गर्न सक्छ। त्यसको एक्टिभ रोलको विषयमा तपाईँले उठाएको विषयहरूसँग जोडिएका विषयहरू हुन्। त्यस कारणले मैले हाम्रो एकदम हेभन छ, कुनै खालको समस्या छैन भनेर भन्दिनँ। जुन हाम्रो सुरुदेखि आएको ट्रेन्ड छ अनियमितताको, त्यो चाहिँ सबै ठाउँमा छ। यसमा म दुई मत छैन तपाईँसँग। र त्यो हाम्रो राष्ट्रिय चुनौती हो, त्यसलाई हामी सबैजनाले त्यसलाई चाहिँ हामी फाइट गर्नै पर्ने हुन्छ। तर त्यो संहितासँग मात्रै जोडेर त्यसलाई हेरियो भने मलाई लाग्छ कि त्यो जायज हुँदैन जस्तो मलाई लाग्छ। अरू प्रसङ्गमा आउनेछौँ, अहिले एउटा ब्रेकमा। दर्शकवृन्द, हामी एपी टक टाइममा आज प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झासँग संवाद गरिरहेका छौँ। बेला भएको छ ब्रेकको। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। ब्रेकपछि पुनः स्वागत छ। जाजी, यहाँलाई स्वागत छ। अब यहाँनिर अलिकति अगाडिकै पाटोमा जाउँ कि संसद विघटन भइसकेपछि यसले प्रादेशिक संरचनामा र प्रदेश सरकारका दिनदिनैका काम, कर्तव्य, अधिकारहरूमा असर पार्छ कि पार्दैन? अभियसली पार्छ। त्यो लोकतान्त्रिक एउटा संस्था हो, जनप्रतिनिधिको त्यो संस्था हो र त्यहाँ चाहिँ विभिन्न विषयहरू उठाउन सक्ने अवस्था एउटा थलो थियो। त्यो थलो चाहिँ जनताको, जनप्रतिनिधिले आवाज उठाउने थलो नै विघटन भइसकेपछि त्यसले अभियसली सबै ठाउँमा त्यसको प्रभावहरू देखिन्छ। किनभने शक्ति सन्तुलनको सिद्धान्तले के भन्छ भने कार्यपालिकालाई नियन्त्रण गर्ने, चेक गर्ने थलो भनेको संसद हो। त्यो थलो नै छैन अब यहाँ। भनेपछि त्यो मोनोपोलीको सम्भावना त्यहाँ बढी हुन्छ। मोनोपोली भनेको त्यसको प्रभावहरू प्रदेश सरकारमा पनि पर्न सक्छ, नियन्त्रण हुन सक्छ। अध्यादेशबाट कानुनहरू आयो भने तपाईँको के हुन्छ भने प्रदेशको जुन क्षेत्राधिकार छ त्यो क्षेत्राधिकारहरू उल्लङ्घन हुने सम्भावना हुन्छ, किनभने जनप्रतिनिधिले त्यो कानुनलाई चेक गर्दैन। त्यसकारणले त्यो प्रभावहरू पक्कै पनि देखिन्छ त्यहाँनिर। अब यहाँनिर प्रदेश सरकारहरूले आफ्नो काम गर्नको लागि हामीले एउटा स्वतन्त्र संसद पनि दिएका छौँ प्रदेशमा। त्यो संसदले या त्यो प्रदेश सभाले आफ्नो काम गर्नको लागि उसलाई सङ्घीय सरकार अन्तर्गतको संसद विघटन भएर असर पर्छ भन्नु त्यति जायज होला र संहिताको अभ्यास हामीले गरिरहँदा? होइन, असर छ। मैले भने नि जस्तै कानुनहरू, कतिपय कानुनहरू सङ्घीय संसदले निर्माण गरिदिनु पर्ने हुन्छ र त्यो कानुनको आधारमा प्रदेश, किनभने मापदण्ड सङ्घीय संसदले तोक्छ। जस्तै भनौँ निजामतीको भयो, तपाईँको गुठी संस्थानको भयो, तपाईँको प्रहरी सम्बन्धी भयो, तपाईँको यस्ता महत्त्वपूर्ण विषयहरू छन्
जुन विषयमा चाहिँ सङ्घीय संसदले मापदण्ड तोकिदिनुपर्ने हुन्छ त्यो मापदण्ड नतोकिकन प्रदेशको कानुन पनि बन्दैन। यसो हुँदाखेरि त अब जुन सरकारले वैशाख 17 27 गते निर्वाचनको मिति तय गरेको छ, यदि त्यो हाइपोथेटिकल प्रश्न पनि बन्ला कि त्यो निर्वाचन भएन भने एकातिर सङ्घीय सरकारको संसदले गर्नुपर्ने कामहरूको अप्ठ्याराहरू छन् र त्यो अप्ठ्याराहरू भोलि सर्दै सर्दै प्रदेशहरूमा जानेछन् र प्रदेशहरू पनि त्यहाँनिर लङ्गडो साबित हुने स्थिति आइलाग्छ र अघि सुरुमा हामीले बहस गऱ्यौँ नि त्यो अवस्थामा चाहिँ संहिताको औचित्यमाथि प्रश्न गर्ने ठाउँहरू बन्न थाल्छन्। यस्तो छ, तपाईँको अब अध्यादेशबाट कानुनहरू आउन सक्छन् किनभने संसद नभएको बेलामा निर्वाचन गराउनलाई र आवश्यक कुराहरूमा अध्यादेशबाट जान्छ। अध्यादेश भनेको आफैमा तपाईँको अलोकतान्त्रिक माध्यम हो किन भन्दाखेरि त्यहाँ चाहिँ जनप्रतिनिधिले त्यहाँ छलफल हुँदैन, सरकारले मन्त्री परिषदबाट पास गरेर लिएर जान्छन् भन्दाखेरि अध्यादेशबाट भन्नुहोस् भोलि निजामती लिएर आयो त्यो निजामतीले त प्रदेशको अधिकारलाई कटौती गर्ने सम्भावना हुन्छ अध्यादेशबाट आउँदा किनभने संसदमा त छलफल हुँदैन, जनप्रतिनिधिले छलफल गर्दैन र त्यो त्यसलाई चेक गर्ने माध्यम नहुँदाखेरि ती प्रभावहरू पक्कै पनि देखिन्छ। तर त्यसले चाहिँ डिफङ्क्ट नै गराउने त्यहाँ सिस्टम नै फङ्सन गर्न नसक्ने अवस्था फेरि हुँदैन किन त्यहाँ आफ्नै पार्लियामेन्ट छ र त्यो पार्लियामेन्टले विभिन्न खालका नीतिगत निर्णयहरू गर्न सक्छन्। अब यहाँनिर प्रदेश सरकारले तपाईँ आफै पनि प्रदेश सरकारको एउटा कानुनी सल्लाहकारको रूपमा हुनुहुन्छ, यो बिचमा तपाईँहरूले भोगेका समस्याहरू के हुन् त्यसो भने? हेर्नुहोस्, हामीले भोगेको समस्या कस्तो देखिन्छ भने कतै न कतै केन्द्रीय सरकार सङ्घीय सरकार जसलाई हामी अहिले भन्छौँ त्यसले चाहिँ सङ्घीयतालाई कमजोर गर्न खोजेको, फेरि चाहिँ पावर चाहिँ रिसेन्ट्रलाइजेसन प्रोसेसमा गएको मैले भन्छु, पुनः केन्द्रीकरणमा गएको, नामहरू फेरेर विभिन्न नामहरू फेरेर सङ्घीय सरकारका जुन इन्स्टिट्युसनहरू थिए जो प्रदेशमा ह्यान्डओभर गर्नुपर्ने जस्तै सिँचाइ सम्बन्धी तपाईँको भयो, सागरनाथ वन सम्बन्धी जुन मुद्दा हाम्रो अहिले विचाराधीन पनि छ, त्यस्तै प्रहरी सम्बन्धी प्रहरी समायोजन भइसक्नुपर्ने प्रहरी समायोजन रोकेर राखेको छ। यस्ता थुप्रै खालका विषयहरू छन् जसले चाहिँ निसासिने अवस्थामा प्रदेश सरकारलाई बनाइदिएको अवस्था छ भनेको उसलाई संविधानको अनुसूची 6 ले मजाले शक्तिहरू दिएको छ तर त्यो एक्सर्साइज गर्न दिँदैन। त्यस कारणले गर्दाखेरि र फेरि कस्तो भन्दाखेरि जुन ह्यान्डओभर गर्नुपर्ने इन्स्टिट्युसनहरू थियो, रिसोर्सहरू थिए, जस्तै तपाईँको सिँचाइको भूमिगत सिँचाइ प्रदेश सरकारले अहिलेसम्म त्यो कार्यालयहरू प्रयोग गर्दै आएको थियो। अहिले अकस्मात पत्राचार गरेर तिमीले फिर्ता गर भूमिगत सिँचाइ, हामीलाई त्यहाँको गाडी कर्मचारी सबै फिर्ता गर भनिदियो भन्दाखेरि प्रहरी समायोजन नहुँदाखेरि यो प्रदेश सरकार के हो किनभने न प्रहरी छ र बन्दुक नहुँदासम्म शासन प्रशासन नहुँदासम्म त्यहाँ जनतालाई यो प्रदेश सरकार हो, यहाँ सोभरेन्टी छ जनताको भन्ने कुरा अनुभूति गराउन सकिँदैन। समायोजनको ऐन चाहिँ बनेको झन्डै 1.5 वर्ष भइसक्यो, अब अगाडि बढाउँदैन त भनेपछि प्रहरी ह्यान्डओभर भइरहेको छैन भन्दाखेरि प्रहरी ह्यान्डओभर नहुँदासम्म तपाईँको के हुने भयो भन्दाखेरि त्यहाँ सरकारको अनुभूति नहुने भयो। त्यस कारणले गर्दाखेरि यी अप्ठ्याराहरू छन् जसले डेलिभरी गर्नले अप्ठ्यारो भइरहेको हो। यो अप्ठ्यारो भनिरहँदाखेरि प्रदेश सरकारको नेतृत्व गरिरहेका राजनैतिक पार्टीहरूले आफ्नो इमान्दारिता र जिम्मेवारीपन अनुसार काम नगर्दा केन्द्रीय सरकार बाधित भएको होइन? डेफिनेटली हो। विवादित कुराहरू बढी आउन थाले, जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसार काम गरिदिएन होइन, विवादित कुराहरूलाई बढी पस्कियो भनौँ न, राम्रा कुराहरू पस्किन सकेनौँ त्यसलाई त्यसरी भन्दा पनि हुन्छ। र त्यसै पनि के छ भन्दाखेरि राम्रा कुराहरू नभएर नपस्किएका होइन, नभएर होइन, त्यो हाम्रो के छ भने नेगेटिभ टाइटलले बढी एट्र्याक्सन गर्छ, त्यो सोसाइटी हो हाम्रो। त्यसकारण जे बिग्छ त्यही नै मार्केटमा बेच्ने हो, त्यो हाम्रो एउटा मनोदशा पनि हो क्या हाम्रो। तपाईहरु सञ्चार माध्यमलाई मात्र दोष दिनु होइन, संसारलाई मात्रै मैले भनेको, हाम्रो ओभरअल बुझाएको कुरा मैले भन्दैछु। हाम्रो सोशल मैले यसमा मिडिया स्ट्रक्चरको कुरा मैले गर्दैछु किनभने हामीले अलि नेगेटिभ टाइटललाई बढी मन पराउने हाम्रो कल्चरबाट हुर्केको समाज हो हाम्रो। त्यस कारणले कुनै त्यहाँ 5 किलोमिटर बाटो बन्यो, कति राम्रो बाटो छ भने समाचार त्यो बनाउँदाखेरि मान्छेले त्यसलाई त्यति धेरै सिरियसली लिँदैन। फलानुले त्यसबाट 2 लाख रुपियाँ भ्रष्टाचार गर्यो भने समाचार टाइटल बनायो भने त्यही सडकको विषयमा त्यसले चाहिँ बढी एट्र्याक्ट गर्छ। त्यस कारणले त्यो हाम्रो सोसियल स्ट्रक्चरको हो, हाम्रो बुझाइको कुरा हो। यसमा मैले सञ्चार माध्यमलाई मात्रै मैले भने हाम्रो कल्चरल कुरा हो त्यसमा। तर मैले के भन्न खोजेको भन्दाखेरि थुप्रै राम्रा कामहरू सडक बाटादेखि लिएर नजिकको सरकार गुनासाहरू बुझ्ने सोसियल रिफर्मका कामहरूदेखि लिएर थुप्रै भएका छन्। जस्तै मैले तपाईँलाई भन्नु त्यहाँ दलित सशक्तिकरण ऐन आएको छ, त्यहाँ बेटी पढाओ बेटी बचाओ छ जसले छोरी जन्माउने बित्तिकै बिमाको दिन्छ, 50% महिलालाई आरक्षण गरेको अवस्था छ। अब बन्ने प्रहरी प्रशासनमा सबैमा 50% रिजर्भेसन
आउँछ महिलालाई, त्यहाँको स्ट्रक्चर 15 वर्षपछि प्रहरीहरू एसपीहरू महिलाबाट आउनेछन्। यी विषयहरू थुप्रै राम्रा विषयहरू छन्, तर ती विषयहरू हाइलाइट हुँदैनन्, त्यसले राम्रोसँग पस्किने अवस्था हुँदैन। किन भन्दाखेरि केही नराम्रो यसले चाहिँ एउटा गाडी चढ्यो फलानो गर्यो भन्ने विषयले चाहिँ मात्र प्राथमिकता पाउँछ। भने मैले भन्न खोजेको हिजो हामी सङ्घीय संरचनामा अभ्यास नगरिरहेको स्थितिमा केन्द्रीय सरकारलाई तपाईँ हामीले नै आलोचना गरिरहेको र तपाईँ आफै पनि एउटा जिम्मेवार निकायमा बसिरहँदाखेरि अब तपाईँ त्यो ढुकुटीसम्म तपाईँको पहुँच नहोला, तर ढुकुटी खर्च गर्नको लागि बनाउने नीति नियममा त तपाईँको पहुँच रहन्छ भनेपछि हामीले एउटा उदाहरणीय काम गरेर देखाउनुपर्छ। सङ्घीयताको जननीको रूपमा स्थापित प्रदेशलाई हामीले एउटा रोल मोडेल प्रदेशको रूपमा स्थापित गर्नुपर्छ भन्ने नेतृत्वको त्यो सुझबुझ किन देखिँदैन? है, त्यो सोचबुझ छ। तपाईँले भनेका यसै कारणले, जस्तै भनौँ न, अब हाम्रो भ्रष्टाचार एउटा समस्या हो होइन। अब मैले नीतिगत रूपमा कानुनी रूपमा त्यहाँ चाहिँ अन्ना हजारेले गरेको आन्दोलनमा जनलोकपालको लागि आन्दोलन गरेका थिए अनि मैले त्यहाँ चाहिँ भनौँ न हाम्रो टिममा छलफल भयो र हामीले जनलोकपाल ऐन लिएर आएका छौँ। त्यहाँ भोलि त्यो बन्ला र आफ्नो कार्यान्वयन गर्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यो त सोच त थियो नि, त्यही भएर आयो नि त। जनलोकपाल फर्स्ट प्रायोरिटीमा आउनुको कारण के थियो त? जनलोकपाल भन्दा पनि नेता लोकपाल केन्द्रित भयो भन्ने के भन्नु? अब व्यवहारमा मैले भने नि त्यसलाई समय लिइन्छ। तपाईँले रातारात यो चाहिँ संहिता र प्रदेश भनेको जादुको छरी हो र यो चाहिँ रातारात सब थोक परिवर्तन हुन्छ भने परिकल्पना गर्छौ भने त्यो हाम्रो एक्सपेक्टेसन पनि खराब हुन्छ। जङ्घार नाग्दै गर्दा त्यो जङ्घार कसरी नाग्यो भन्ने कुराले पनि डिटरमाइन गर्छ। मैले त्यही भन्दैछु, यदि यसले यो जादुको छडी हो, यसले सबै थोक चाहिँ दिन्छ भने, सबै थोक सुध दिन्छ भने परिकल्पना गर्छौ भने त्यो पनि बेठिक हो। ठिक छ, ग्रेजुअली क्रमिक रूपमा त्यहाँ सुधार हुन्छ। नजिकको सरकारले नजिकका समस्याहरूलाई बुझ्छन्, विकास निर्माणका कामहरू हुन्छन् र जुन हाम्रो राष्ट्रिय रूपमा रहेका जुन चरित्र र जुन समस्याहरू छन् त्यो त्यहाँ पनि रिफ्लेक्ट हुन्छ भने यहीँबाट कर्मचारी गएका छन्, यहीँका सिस्टम गएका छन्, हामीले नयाँ बनाउन सकेको छैनौँ। त्यो विषयमा म तपाईँसँग सहमत नै छु। तर तपाईँले सोधेको मूल प्रश्न जुन थियो नि, संसद विघटनले पारेको अभियसली नै संसद विघटनले हरेक विषयमा प्रदेशलाई पनि त्यसले छुन्छ। अहिले अब त सबैले वेट गरेर बसेका छन् नि त, सर्वोच्च अदालतले के भन्छ, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन। संसद पुनर्स्थापना भइसकेपछि नेसनल डिस्कोर्स, पोलिटिकल डिस्कोर्सले नै जस्तो सेपिङ लिन्छ त्यसको प्रभाव प्रदेश दुईमा पनि। भोलि मानव संसदले, सरकारले जुन संसद विघटन गर्यो त्यो निर्णयलाई सदर गरिदियो भने त्यसलाई कसरी हेर्ने? होइन, डेफिनेटली मैले चाहिँ कम सम्भावना देख्छु, मैले संवैधानिक कानुनको विद्यार्थीको हैसियतले। र मैले तपाईँलाई दुईवटा लेटेस्ट उदाहरण दिन्छु। तपाईँको 2019 तपाईँको मलाई लाग्छ कि सेप्टेम्बर 24तिर हो क्यारे, बेलायतको संसदलाई यो विघटन होइन, बोरिस जोन्सन प्रधानमन्त्रीले स्थगनको लागि तपाईँको महारानीलाई सिफारिस गर्यो र महारानीले स्थगन गरिन् संसदलाई। त्यसपछि विपक्षी दल के गर्यो भन्दाखेरि सुप्रिम कोर्ट गयो, बेलायतको सुप्रिम कोर्ट गयो र बेलायतको 1 वर्ष अगाडि मात्रै हो। सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि यो जनप्रतिनिधिको कानुन बनाउने अधिकार र जुन टर्म लिएर आएको छ, जुन निश्चित जुन बाचा गरेर आएको छ, त्यसलाई तिमीले मार्न सक्दैनौ है, त्यही भएर चाहिँ हाउस सुचारू गर, कन्टिन्यू गर भनेर त्यहाँको सुप्रिम कोर्टले तपाईँको भनिदियो। र त्यति मात्रै होइन, त्यहाँको तपाईँको बेलायतको एउटा रोग के थियो भने यस्तै संसद विघटनको रोग थियो र त्यहाँ कानुनै लिएर आयो, फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट 2011 लिएर आयो, जसमा 2 अवस्थामा मात्रै संसद भङ्ग गर्न सक्ने अवस्था तपाईँको सिर्जना गरिदियो। एउटा के गरिदियो भन्दाखेरि तपाईँको यो 2/3 संसदले तपाईँको ल संसद चाहिँ यसलाई चाहिँ डिजल्भ गरौँ भन्यो भने त्यो एउटा कन्डिसन गरिदियो। र दोस्रो के भन्दाखेरि हाउसले गभर्मेन्ट दिन नसकेको लास्ट रिसोर्टको रूपमा त्यसलाई प्रयोग गर्यो। त्यही तपाईँको अर्को मैले लेटेस्ट अहिले इक्जाम्पल दिँदैछु, 2018 को हो मलाई लाग्छ, 2018 श्रीलङ्कामा अक्टोबरतिरको, अक्टोबर 26 को कुरा हो। त्यहाँको राष्ट्रपति श्री सेनाले के गर्यो भन्दाखेरि त्यहाँ रणवीर सिंह प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अबदस्त गर्यो र 27 अक्टोबरमा हाउसलाई डिजल्भ गरिदियो। हाउसलाई डिजल्भ गर्यो। हाउसलाई डिजल्भ गर्दाखेरि तपाईँको त्यो विषय सुप्रिम कोर्ट गयो। सुप्रिम कोर्टले के गरिदियो, हाउसलाई रिइन्स्टेट गरिदियो। रिइन्स्टेट गरेर किन भन्दाखेरि तपाईँको श्रीलङ्काको संविधानको धारा 70(1) मा के भने 2 कन्डिसनमा मात्रै हाउस डिजल्भ हुन सक्ने। 2/3 संसदले नै माग गरेको खण्डमा अथवा 4.5 वर्ष अवधि जुन दिनदेखि सुरु भएको छ हाउस, त्यसको 4.5 वर्ष पुरा भइसकेपछि तपाईँको मात्रै गर्न पाउने भनेर
निर्वाचनको मिति तोक्नको लागि गर्न त्यो बाहेकको परिकल्पना गरेको छैन। र यो मैले श्रीलङ्का र बेलायत मात्रै भनेको, जहाँ जहाँ पार्लियामेन्ट्री सिस्टम छ अहिले सबै ठाउँमा, डेनमार्क भारत सबै ठाउँमा गएको छ। यहाँ पनि त्यही भनिँदैछ, लगभग संसदले सरकार दिने विकल्प रहेसम्म संसद विघटन हुँदैन र प्रधानमन्त्रीलाई संसद विघटन गर्ने त्यो किसिमको विशेषाधिकार छैन कि राष्ट्रपतिका सिफारिस होस् र राष्ट्रपतिले संसद विघटन गर्नको लागि राष्ट्रपतिको संविधानमा रहेको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्थामा पनि त्यस किसिमको प्रावधान छैन भनिएको छ र पनि संसद विघटन भएको छ र यो सर्वोच्च अदालतमा संवैधानिक इजलासमा बहसको विषय बनेको छ। म कानुनको विद्यार्थी भएकोले मलाई सर्वोच्च अदालतमाथि आस्था छ र विश्वास पनि छ। 2 जोड 2 5 हुन्छ भनेर सर्वोच्चले भन्दैन। 2 जोड 2 4 को विषय हो र यो कुनै यो साधारण हिसाबले हामीले बुझ्न सक्छौँ जुन प्रावधानै छैन त्यो विषयमा सर्वोच्च अदालत छ भनेर एउटा संविधान र कानुनको व्याख्याता इन्स्टिट्युसनले भन्दैन भने म पूर्ण विश्वस्त छु। त्यसकारणले त्यसमा हामी मलाई लाग्छ कि ढुक्क हुँदा हुन्छ, ठिक छ, बहस हुन्छ, बहस हुनु पनि पर्छ, तर संविधान किन भन्दाखेरि हाम्रो यो अहिलेको कन्स्टिट्युसन भनेको सुधारिएको संसदीय प्रणाली एडप्ट गरेको कन्स्टिट्युसन। यो भनिरहँदाखेरि जस्तै प्रधानमन्त्रीले सार्वजनिक फोरमहरूमा 64% बहुमतका साथ निर्वाचित प्रधानमन्त्रीले आफ्नो विशेषाधिकार सहित संसद विघटन गरेको भन्नुभयो र यो कुरालाई ठ्याक्कै प्रधान न्यायाधीशले पनि बहुमत प्राप्त सरकारले संसद विघटन गरेको हो र यसलाई कानुनी प्रश्न बनाउने कि नबनाउने भन्ने आशयको अभिव्यक्ति आयो भनेर सञ्चार माध्यममा आएर वकिलहरूले पनि केही हदसम्म त्यो कुरालाई बाहिर ल्याए। भनेपछि यसलाई हामीले कसरी हेर्ने यो स्टेटमेन्टलाई? होइन, त्यो प्रधान न्यायाधीशको त्यो विषयलाई त्यसरी हामीले हेर्नु पनि हुँदैन, बुझ्नु पनि हुँदैन। बेन्चमा बहस हुँदाखेरि विभिन्न क्रस क्वेसनहरू गर्ने कल्चर छ। त्यो क्रस क्वेसन गर्दाखेरि त्यसमा गुदी आउँछ। त्यसकारणले त्यो बहसमा कुनै प्रश्न गरेको छ त्यो आशय त्यो संशय मेरो थिएन कि प्रधानमन्त्रीले जुन स्टेटमेन्ट सार्वजनिक रूपमा दिइरहनु भएको छ त्यही स्टेटमेन्ट सर्वोच्च अदालतका प्रधान न्यायाधीशले बहसको क्रममा सही, ठट्टा मजाकको क्रममा सही, बेन्चमा बसिसकेपछि भन्नुलाई कसरी हेर्ने? होइन, त्यही त त्यो बहसको क्रममा विभिन्न प्रतिप्रश्नहरू हुन्छ र संवैधानिक इजलासमा त्यो प्रश्नहरू नगर्दाखेरि केही विषयहरू ओझेलमा रहन सक्ने सम्भावना हुन्छ। त्यसकारणले एउटा न्यायको कुर्सीमा बसिसकेपछि दुईटै एङ्गलबाट प्रश्नहरू राख्नुपर्ने हुन्छ र त्यो स्वाभाविक हो त्यो प्रश्न। त्यसकारणले कुनै प्रश्नको आधारमा हामीले एजम्सन गर्यो भने मलाई लाग्छ त्यो बेठिक हुन्छ। र म त्यही भने नि 2 जोड 2 कन्स्टिट्युसन 76/7 लाई जुन प्रयोग गरिएको छ 85 लाई रिफरेन्समा राखेर त्यो जोड्न सक्ने अवस्थै छैन र त्यसको आधारमा चाहिँ यो सुधारिएको संसदीय प्रणालीमा डिजल्भ गर्ने बाटो नभएको हुनाले मलाई लाग्दैन कि सम्मानित सर्वोच्च अदालतले त्योभन्दा अन्यथा गर्छ। त्यसकारणले अहिले हामी त्यो एज्युम नगरौँ जस्तो मलाई लाग्छ। तपाईँले एज्युम नगरौँ भनिरहँदाखेरि महान्यायाधिवक्ताले नै सरकारको पक्षबाट उहाँले बहस गर्दै हुनुहुन्छ। उक्त महान्यायाधिवक्ता विगतमा कानुन मन्त्री पनि भइसकेको, संविधान सभाको सदस्य पनि भइसकेको, त्यतिखेरको प्रमुख विपक्षी दलको सचेतक पनि भइसकेको व्यक्ति, कानुनको विद्यार्थी, वकालतमा हुनुहुन्छ। त्यो स्वाभाविक हो, उहाँको ड्युटी छ त, उहाँले शपथ खानुभएको छ त्यो विषयमा, त कुन नौलो कुरा भयो। महान्यायाधिवक्ताले सरकारको डिफेन्ड गर्छ त, पृष्ठभूमि जेसुकै होस्, तर उहाँले लिएको लेटेस्ट शपथ के हो भने म यो सरकारले गरेको निर्णयको प्रतिरक्षा गर्छु, उहाँको ड्युटीमा पर्छ, संविधानले नै उहाँलाई त्यो ड्युटी दिएको छ। त्यो त स्वाभाविक होइन। भनेपछि गैर संवैधानिक विषयमा पनि र असंवैधानिक विषयमा पनि आफ्नो ड्युटी चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। गैर संवैधानिक त भोलि अदालतले भन्ने विषय हो नि त, त्यो त हामीले जनताले एउटा ओपिनियन दिन सक्छौँ, आफ्नो प्रतिक्रिया दिन सक्छौँ, त्यसमा कुनै छैन। मैले नै भनिरहेको छु कि यो असंवैधानिक नै छ, त्यो मैले एउटा आउटसाइडर, एउटा संविधान कानुनको विद्यार्थीले म बाहिरबाट भन्न सक्छु, तर त्यो अन्तिम व्याख्याता त सर्वोच्च अदालत हो नि त। त्यसकारणले त्यसलाई छोडिदिउँ, त्यसले व्याख्या गर्ला भोलि। त्यसकारणले त्यो बसै गर्नु हुँदैन, जानै हुँदैन भने फेरि वान साइडेड मात्रै व्याख्या गरेर त भएन, अथवा एक पक्षको मात्रै कुरा सुनेर भएन। सरकारको प्रतिरक्षा त हुनु, सरकारले पनि आफ्नो कुरा भन्न पाउनु पर्यो। त्यही भएर मलाई लाग्छ त्यसलाई अस्वाभाविक मान्नु हुँदैन। भोलिको दिनमा मानौ यस्तै किसिमको प्रभाव प्रदेशसभामा गयो र तपाईँ मुख्य न्यायाधिवक्ता हुनुहुन्छ, बहस गर्नु पर्यो भने फेरि तपाईँ पनि त्यस्तै गरी बहसमा उत्रिनुहुन्छ होइन? डेफिनेटली हामी त तयार छौँ। यदि डिजल्भको कुनै पनि खालको सिम्पटम देखियो भने हामी रेडी भएर बसेका छौँ कोर्ट जानको लागि। त्यस कारणले त्यस्तो नसोचे हुन्छ। 168, 232 कुनै प्रयोग गर्यो, या त मुख्यमन्त्रीको सिफारिसमै पनि प्रदेश प्रमुखले गर्न सक्ने बाटो अपनाएको खण्डमा वा 232(3) प्रयोग गरेर चाहिँ तपाईँको यहीँबाट सम्प्रभुता अखण्डतामा असर परेको हुनाले भनेर गरेको दुईटै बाटो कुनै अपनायो भने हामी कोर्ट जान्छौँ। सडक त आफ्नो ठाउँमा छँदैछ र त्यसको विरुद्ध जान्छौँ र त्यसलाई सर्वोच्च अदालतमा यसै गरी यो असंवैधानिक हो, यो गैर कानुनी हो, प्रदेशसभा विघटन गर्न सक्दैन,
त्यो पक्षमा हामी जान्छौँ र त्यति बेला प्रदेश सभा विघटन गरेको पनि असंवैधानिक ठहरिन्छ भन्ने कुरा म ढुक्क छु। संविधानको धारा 232 को उपधारा 3 लाई तपाईँले भनिरहँदाखेरि भोलि त्यही उपधारमा भएका जुन विषयवस्तुहरू छन् ती विषयवस्तु भोलिमा सरकार गठन विघटन हुन थाल्यो, एउटा अस्थिरताको स्थिति प्रदेशहरूमा पनि आउन थाल्यो भने सरकारले त्यसलाई आधार मानेर विघटन गरिदिने अवस्था त आउला नि त फेरि? होइन, त्यो आउँदैन। त्यो सरकार गठन विघटनसँग त्यसको सम्बन्ध छैन। अस्थिरता जस्तै सम्प्रभुता संघीय संसदको प्रतिनिधि सभामा देखियो के हो भन्दाखेरि सरकार संसद छ त्यसैको लागि त लोकतन्त्रमा गठन विघटन सरकारको अल्पमत बहुमतमा हामी यहाँ संविधानका धाराहरूमा के छन् भन्ने प्रावधानसँग छलफल भन्दा पनि त्यो संविधानमा लेखिएका कुराहरू लिखित दस्तावेजहरू छन्। तर हामी यहाँ एउटा व्यक्तिले चाहेको खण्डमा भोलि त्यो प्रदेशको मुख्यमन्त्रीले चाहेको खण्डमा जस्तै प्रधानमन्त्रीले चाहेको खण्डमा उहाँले तपाईँहरूकै अहिलेको स्टेटमेन्टलाई हेर्ने हो भने चाहिँ संविधानमै नभएको व्यवस्थालाई लिएर धारालाई टेकेर उहाँले संसद विघटन गर्नुभयो भनिरहँदा त्यो रोग त त्यतातिर नसर्ला भन्न सकिन्छ? ठिक हो। हेर्नु, संविधानलाई अहिले लिक छोडेको अवस्था छ, मृत अवस्थामा पुर्याएको अवस्था छ होइन। त्यसकै विरुद्ध त यत्रो सङ्घर्ष भइरहेको छ अदालत र सडकमा। हामी पनि त्यसको विरोध गरिरहेको छौँ, त्यही कारणले हो। त्यही भएर यो संविधानलाई फेरि चाहिँ अझ मृतलाई अझै धकेल्ने भन्ने हिसाबले यो प्रदेश सभामा पनि त्यस्तै खालको अवस्था सिर्जना भयो। कुनै पार्टिकुलर मुख्यमन्त्रीले प्रदेश सभा विघटनको लागि सिफारिस गर्नुभयो भने उहाँले पनि 4-5 चरणको त 4 चरण एटलिस्ट हाउसमा प्रोसेस गरेको त देखाउनु पर्यो नि कि यो हामीले सरकार बनाउन सकेनौँ। त्यो त नगरे पनि हुँदो रहेछ भने नजिर त देखिसक्यो त माथि। त्यसै कारणले त फस्नु भएको छ, त्यही कारणले विरोध भइरहेछ, सर्वोच्चमा मुद्दा गएको छ। 4 चरण अहिलेको हेर्नुहोस् एकदम चुरो कुरो के बुझ्नु पर्यो, जुन हाउसले गभर्मेन्ट दिन सक्दैन र सबै उपाय अपनाइसकेपछि गभर्मेन्ट दिन नसकेको, प्रोडक्सन दिन नसकेको हाउस मात्रै डिजल्भ हुन सक्छ, चाहे त्यो प्रदेश सभा होस् चाहे यो सङ्घीय प्रतिनिधि सभा हो। त्यो क्लियर छ कन्स्टिट्युसन। मैले 4वटा चरण पार नगरिकन एकैचोटि चाहिँ तपाईँको डिजल्भको बाटो चाहिँ मानौँ भोलि गर्न सक्दैन प्रदेश सभामा। संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र राष्ट्रपतिको घोषणा अनुसार नै सदर गरिदियो भने त्यो एउटा नजिर त बन्ने भयो। त्यसको असर त्यो नजिरलाई टेकेर प्रदेशमा त्यो स्टेप चालिँदैन भन्न सकिन्छ? मैले भने नि 2+2 तपाईँको 5 हुन्छ भनेर सर्वोच्चले भन्दैन, मैले भन्दैछु त। त्यो भन्न सक्ने अवस्था हुँदैन। म त्यति विश्वस्त छु त्यो विषयमा। त त्यति नै विश्वस्त प्रधानमन्त्री हुनुहुन्छ फेरि? हेरौँ, त्यही भएर त बाटो हामीले कुर्नुपर्छ। बरु धेरै समय नलागिकन छिटो भए हुन्थ्यो। तर यो चाहिँ म यसमा के छु भने त्यो त्यस्तो नजिर बस्ला, सर्वोच्चले गलत नजिर बसाला जस्तो मलाई लाग्दैन। अन्तिममा तपाईँ आफै एउटा प्रदेशको मुख्य न्यायाधिवक्ता हुनुहुन्छ। प्रदेशको संरचना र उसले गरिरहेका काम, कर्तव्य, अधिकारको उपयोगबाट हेर्ने हो भने कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, अहिले नयाँ संरचना छ। स्थानीय र सङ्घ पहिलेदेखि थियो। मलाई लाग्छ कि यो अहिले हाम्रो यो नयाँ संरचना भएको हुनाले धेरैको बुझाइको कमी पनि छ, सिस्टम बन्न पनि बाँकी छ। तर सुरुवात भएको छ, धैर्यता चाहिँ राखौँ, धैर्यता राखौँ। यसले डेलिभरी दिन्छ। कले नदेला व्यक्ति भन्ने खले भोलि दिन्छ नि त। तर सिस्टमै त्यसको लागि भने चाहिँ भाँडै कोल्याप्स गरिदिने, त्यो चाहिँ त्यस्तो गल्ती गर्यो भने संविधान नै कोल्याप्स हुने हुन्छ। त्यस कारणले त्यो खालको अभिव्यक्ति जस्तै निरुपालबाट आयो, कोकोबाट आयो, केही दिनु भएन। मैले उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू संविधान मृत अवस्थामा नपुर्याउनु। संहिता भनेको यो संविधानको हरेक अङ्गसँग जोडिसक्यो, त्यो सिद्ध्याउनु भनेको आफैले बनाएको संविधान सिद्ध्याउनु। त्यस कारण त्यस्ता अभिव्यक्तिहरूप्रति सचेत रहौँ भन्ने म भन्न चाहन्छु। धैर्यता यहाँसम्म नपुगोस् कि प्रदेश सभाकै सदस्यहरू अब यो काम छैन भनेर सडकमा उत्रिनु पर्ने स्थिति आओस्? त्यो त प्रदेश 2 मा त कुनै पनि खालको त्यस्तो अवस्था छैन। सबैले संहितालाई बचाउनै पर्छ भने जुनसुकै पार्टीको प्रदेश सभा सदस्य यो विषयमा एटलिस्ट कमिटेड छन्। तर अनौपचारिक गफहरूमा कहिलेकाहीँ त फेरि होइन, असन्तुष्टि त जहाँ कामै छैन भन्ने होइन, असन्तुष्टि त जहाँ पनि हुन्छ। त्यसलाई काम हुने अवस्थामा पुर्याउनु पर्छ। सधैँ एकै खालको चाहिँ संहिता विरोधी नेतृत्व रहँदैन। त्यस कारणले समय परिवर्तनशील छ। भोलि 3टा प्रदेशमा फरक फरक पार्टीको गभर्मेन्ट भयो भने त्यसले सेन्टरलाई पनि अन्डर प्रेसर ल्याउँछ। किनकि त्यही भएर समयले त्यसले प्रमाणित गर्छ। संविधानले दिएको काम, कर्तव्य, अधिकार जुन अनुसूचीमा छ प्रदेश सभाको, स्थानीय तहको र सङ्घीय सरकारको, स्थानीय तहलाई जति अधिकार दिएको छ र जसरी स्थानीय तहहरूले आफ्नो अधिकार उपभोग गरिरहेका छन् त्यसरी काम गरिदिएपछि प्रदेश सरकारको आवश्यकता पर्दैन भन्नेहरूको मत पनि त बलियो छ नि, होइन? यस्तो छ,
त्यो दुईटैको फरक फरक परिकल्पना गरिएको छ। स्थानीय त पहिलेदेखि नै थियो नि, यत्रो सङ्घर्ष थियो, तर यो किसिमको अधिकार त थिएन नि। यस्तो एउटा कार्यपालिका व्यवस्थापकीय अधिकार त स्थानीय तहलाई पनि दिएको छ नि। स्थानीयले एउटा पालिकाको काम नगर्छ, एउटा पालिकादेखि अर्को पालिकाको रिलेसन, त्यो बिचको सम्बन्ध, एउटा जिल्लाको अर्को जिल्लासँगको सम्बन्ध, जुन रिजनल कन्टेक्स्ट जुन हामीले भन्छौँ नि, त्यो प्रहरी प्रशासन त स्थानीयले परिचालन त्यसो भन्नुहुन्छ मुख्यमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै हेरिरहेको, एउटा मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र मात्र हेरिरहेको भनेपछि त्यहाँ कहाँनिर समन्वय र यस्तो छ। सहभागिताको कुरा सेन्ट्रल आउँछ। गभर्नमेन्ट प्रधानमन्त्रीज्यूले कुन टावर आफ्नै क्षेत्रमा लगेको, झापा लगेको, त्यही कुरा त मुख्यमन्त्रीहरूले मन्त्रीहरूले गरिरहेका छन् त, सांसदहरूले गरिरहेका छन्। संहिता नहुँदाखेरि पनि सेन्ट्रल गभर्नमेन्टमै पनि थियो नि, प्रधानमन्त्री मन्त्रीहरूले आफ्नो क्षेत्रमा लगेको, लोकेन्द्र चन्द्रले चाहिँ बैतडी लगेको, त्यो त त्यस्ता थुप्रै उदाहरण छ। त्यस कारणले त्यो रोग हो, त्यसलाई चाहिँ प्रधानमन्त्रीको लागि जसरी सबै देश छ, मुख्यमन्त्रीको लागि पुरै प्रदेश एउटै हो, त्यसलाई हामीले सुधार गर्दै नीतिगत र व्यवहारमा पनि सुधार गर्नुपर्छ भन्ने कुरामा म तपाईँसँग सहमत छु। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँको समय र विचारको लागि धन्यवाद। तपाईँले पनि मौका दिनुभयो, त्यसको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा। आजको एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।